नमस्कार विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। मैले छन्द सम्बन्धीको जानकारी दिने उद्देश्यले आज पनि एउटा सामग्री लिएर आएको छु। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हरिप्रसाद ढकाल, नेपाली विषय शिक्षक। भाइ बहिनीहरू, अस्ति हामीले कुरा गर्यौं योभन्दा अगाडिको कक्षामा कि नेपाली भाषामा प्रयोग हुने, विशेष गरेर कवितामा प्रयोग हुने विभिन्न छन्दहरूको कुराहरू गर्दै थियौं, जसमध्ये हामीले शास्त्रीय परम्परागत छन्दहरूको ती के हुन्, कसरी चाहिँ पहिचान गर्ने र प्रयोग गर्ने भन्ने सन्दर्भमा हामीले एउटा सूत्रको कुरा गर्यौं। म तपाईहरुलाई अगाडि कक्षाको अलिकति केही सारांश दोहोर्याउन चाहन्छु। यमतारा जबाना सलगा त्यो सूत्रमा जुन 10 वटा अक्षरहरू छन्, ती 10 अक्षरबाट हामीले 8 वटा गण तयार गर्यौं। ती गणहरूको चाहिँ सन्दर्भमा हामीले अब कस्तो चाहिँ लघु गुरुका कुराहरू गर्यौं, ह्रस्व हुनेलाई लघु मानिने, दीर्घ हुनेलाई गुरु मानिने, यस्ता खालका कुराहरू गर्यौं र केही उदाहरणहरू पनि हेर्यौं। आज चाहिँ हामी यही सम्बन्धमा नेपालीमा प्रयोग हुने ती परम्परागत शास्त्रीय छन्दहरूमा केही कविताहरूको उदाहरण मैले लिएर आएको छु। म आज यही विषयमा चर्चा गर्दैछु। केही उदाहरणहरू सहित भाइ बहिनीहरूले यसमा ध्यान दिनुहुनेछ भन्ने मलाई विश्वास छ। एकपल्ट स्लाइडतिर ध्यान दिनु होला। छन्द सम्बन्धी जानकारी, नेपाली कवितामा प्रयोग भएका केही छन्दहरू भन्ने छ। नेपाली कवितामा विभिन्न किसिमका छन्दहरू प्रयोग हुन्छन्। त्यसलाई मैले प्रमुख छन्दका प्रकार भनेर राखेँ। पहिलो तपाईले बुझिराख्नुपर्छ, पहिलो प्रकारमा चाहिँ मात्रिक छन्द भन्ने हुन्छ। यो विभिन्न प्रकारहरू मध्येको एउटा मुख्य प्रकारमा हो मात्रिक छन्द। यो भने कस्तो हो हामी पछाडि फेरि चर्चा गर्छौं। अर्को छ वार्णिक छन्द है। मात्रिकमा चाहिँ मात्राको आधारमा गणना हुन्छ, वार्णिकमा चाहिँ वर्णको आधारमा गणना हुन्छ खास गरी। अर्को छ लोक छन्द, हामी लोकगीतहरू आदि इत्यादि भन्छौं, लोक छन्दको रूपमा रहन्छ। र अर्को छ आधुनिक वा स्वतन्त्र अथवा गद्य छन्द। अर्थात् हामीले जुन गद्य कविताहरू हामीले भन्ने गरेका छौं, सुन्ने गरेका छौं, ती गद्य छन्दभित्र स्वतन्त्रमा अथवा आधुनिक लय पनि भनिन्छ। यी किसिमका चाहिँ मुख्य छन्दको रूपमा प्रयोग भएका छन्। यो बाहेक अब कतिपय यसभित्र उपछन्दहरू छन् विभिन्न खालका है। त्यसमा चाहिँ हामी धेरै चर्चा गर्न कति समय दिन्छ, कति समय भ्याइन्छ, त्यही हिसाबले हामी कुरा गरौँला। सबभन्दा पहिला हामी मात्रिक छन्दकै कुरा गरौँ। मात्रिक छन्द चाहिँ के हो त? यो मुख्य 4 वटा मध्येको मात्रिक छन्दको कुरा गरौँ। मात्राको गणनाका आधारमा प्रयोग हुने छन्द। हेर्नुस् है, मुख्य रूपमा मात्रिक छन्द भन्नाले मात्राको गणनाको आधारमा प्रयोग हुन्छ यसको, र यसमा सबै पाउमा बराबर मात्रा प्रयोग नहुन पनि सक्छ है। यस्तो किसिमको स्थिति छ। भन्न खोजेको कस्तो भन्ने, हामीले योभन्दा अगाडि जुन लघु गुरुको कुरा गर्यौं अगाडिको कक्षामा है। अब यसमा चाहिँ जस्तो ह्रस्वमा हामीले के भन्यौं, यो लघु भन्नाले हामीले ह्रस्व मात्रा भन्छौं, सामान्यतया ह्रस्व मात्रा भन्छौं। यो गुरु भन्नाले दीर्घ मात्रा भन्छौं। हेर्नुस् है, त मात्रिक छन्दमा चाहिँ के हुन्छ भन्दाखेरि जुन जुन हामीले लघु हुन्छ भनेर भन्यौं, त्यो लघु हुने भनिएकाहरू चाहिँ मात्रिक छन्दमा चाहिँ मात्राको चाहिँ यसमा चाहिँ प्रयोग कसरी हुन्छ भन्दाखेरि मात्रा 1 र मात्रा 2 गरेर यसमा प्रयोग हुन्छ। हेर्नुस्, मात्रा 1 भन्नाले यसरी बुझ्नुस्, यो लघु भनेर भनिनेहरू मात्रा 1 मा पर्छन् र चाहिँ गुरु भनेर बुझिनेहरू मात्रा 2 मा पर्छन्। त्यसरी बुझ्नु होला, सजिलोको लागि त्यसरी बुझ्नु होला। जुन जुन हामी लघु मान्छौं त्यसलाई हामी मात्रा 1 भन्छौं, जुन जुन गुरु मान्छौं त्यसलाई हामी मात्रा 2 भन्छौं। तथापि वार्णिक छन्दमा चाहिँ प्रत्येक पाउमा बराबर अक्षर हुनुपर्छ भन्ने हुन्छ, तथापि यसमा चाहिँ बराबर नहुन पनि सक्छ है भन्ने खालको छ। त्यसमा छन्दका प्रकारमा भर पर्छ। लघु 1 मात्रा र गुरु 2 मात्रामा गणना हुन्छ यसमा मात्रिकमा। एउटा उदाहरणको रूपमा हेरौँ त। लक्ष्मीप्रसाद देवकोटाले लेखेको यो कविता हामीले मलाई लाग्छ सुनेका छौं, रेडियोमा गीतको रूपमा पनि पक्कै सुनेका छौं। यहाँ जस्तै कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने एउटा जुन पंक्ति छ, यो पंक्तिमा यहाँ हेर्नुस्, जस्तो यसमा गणना गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि जस्तो कुन भनेपछि यो ह्रस्व क उकार भएको हुनाले 1 मात्रा भयो, न पनि 1 मात्रा भयो,
मन्दिर भनेपछि त्यसले चाहिँ आधा नतानेको हुनाले चाहिँ 2 मात्रा हुन्छ, द चाहिँ 1 मात्रा हुन्छ, र पनि 1 मात्रा हुन्छ, मा चाहिँ 2 मात्रा हुन्छ। फेरि आकार भएपछि 2 मात्रा हुन्छ, जान्छौमा 2 मात्रा नै हुन्छ, यात्रीमा पनि 2 मात्रा हुन्छ। बराबर कति भयो यसलाई जोड्नुपर्छ कि यसको चाहिँ यस्तो खालको सामान्य सिद्धान्त हुन्छ। 1 2 4 5 6 8 10 12 14 16। हेर्नुहोस् है, पहिलो लाइनमा 16 मात्रा रहेछ, यसरी बुझ्नु पर्यो। अक्षर गन्ने कुरा हुँदैन, यसमा चाहिँ मात्रा गन्ने कुरा हुन्छ। दोस्रोमा जस्तै फेरि आयो कुन, मन्दिरमा जाने हो। अब यसमा कति आयो, 1 2 4 5 6 7 8 9 10 11 12 13 14। 14 मात्रा आयो तलमा, माथिमा 16 मात्रा आयो। यो किसिमले मात्राको गणनामा यो चाहिँ छन्दको प्रयोग हुन्छ, मात्रिक छन्द। बराबर अक्षर सङ्ख्या 9 हुन सक्छ, बराबर मात्रा 9 हुन सक्छ। अर्को एउटा उदाहरण, यो पारसमणि प्रधानले लेखेको कविता, यो पनि यहाँहरूले धेरै सुनि नै राख्नुभएको कविता मध्येमा पर्दछ। यो मात्रिक छन्दको एउटा उदाहरणको रूपमा, जस्तै कविता कवि होस्, कवि कविता होस्, तब पो कविता हुन्छ, शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भन्ने छ है। यसमा पनि त्यसरी मात्रा गणना गर्दै जाँदाखेरि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो पहिलो र तेस्रोमा बराबर, दोस्रो र चौथोमा बराबर त्यस्तो आउँछ कि 1 3 5 लाइनमा बराबर मात्रा, 2 4 6 जोड र बिजोडमा बराबर मात्रा, त्यस्तो किसिमले पनि प्रयोग गरेको हुनसक्छ है। एकपल्ट हेर्नु होला, कविता कवि होस्। अब यहाँ कति आयो, 1 2 4 6 8 आयो है। अनि कवि कविता होस्, 1 2 3 4 5 6 7 8 8 आयो यहाँ पनि। अब यहाँ कति आयो, तब पो कविता हुन्छ, 1 2 4 5 6 7 8 9 10 11 आयो। फेरि यसमा चाहिँ 11 मात्रा आएको छ। शब्द शब्द थुपारिकन के हुन्छ। यहाँ हेर्नु त, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसमा फेरि 15 मात्रा आएको छ। भाव भए पो हुन्छ, 2 3 4 ए भनेपछि यो चाहिँ यो दीर्घ हुन्छ है, फेरि याद गर्नु होला। पो यो दीर्घ नै हो, हुन्छ। यसमा कति आयो, 3 4 5 6 7 8 9 10 11। अब यहाँ हेर्नु त, 8 8 मात्रा यहाँ 11 11 आयो। यस्तो किसिमले अब यहाँ 15, यसको अरू पनि उदाहरणहरू थप्दै जाँदाखेरि यहाँ तल 15 मात्रावाला पनि हुनसक्छ। जे होस्, यो तरिकाले चाहिँ हामी मात्रा छन्दको कुरा गर्छौँ। मात्रा छन्दमा हामीले के गर्छौँ भन्दाखेरि यो उदाहरणको रूपमा हामीले दिएको हो। मात्रा छन्दमा हामीले के गर्छौँ भन्दाखेरि मात्राको गणना गर्छौँ। मात्रा गणना गर्ने सिद्धान्त के हो भन्दाखेरि यही कुरालाई मुख्य रूपमा यहाँले मान्नु होला, बुझ्नु होला है। मात्रिक छन्दहरूमा मात्राको गणना गर्छौँ, लघुलाई 1 मात्रा, गुरुलाई 2 मात्रा, बस। यसमा अरू कुराहरूको खास त्यस्तो अक्षर गन्ने अथवा चाहिँ वर्ण हेर्ने त्यो कुराहरू हुँदैन, मात्राको आधारमा गणना हुन्छ। यसरी पनि कविताहरू लेख्न सकिन्छ। नेपाली साहित्यमा यस्ता खालका कविताहरू पनि प्रयोग भएका छन्, जसको उदाहरण मैले यहाँ 2टा उदाहरण दिएँ। एउटा यो लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता, यो यात्री भन्ने कविता हो। अर्को पारसमणि प्रधानको कविता, यो चाहिँ कविता कवि होस्, कवि कविता होस्, तब पो कविता हुन्छ, शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। यसमा यो तरिकाले गर्न सकिन्छ है। मैले यसलाई मात्राको सन्दर्भमा मात्रिक छन्द यस्तो तरिकाले आउन सक्छ भन्ने एउटा उदाहरणको रूपमा राखिदिएँ। यो सम्बन्धमा यहाँहरूलाई अरू जिज्ञासाहरू छन् भने फेरि पनि हामी छलफल गर्दै गरौँला, केही भएन। मैले आजको लागि चाहिँ मात्रिक छन्दको एउटा उदाहरणको रूपमा यो एउटा कुरा गरेँ। मात्रिकभन्दा बार्णिक छन्दहरू धेरै प्रकृतिका छन्, त्यसो भएको हुनाले बार्णिक छन्दकै अलिक बढी म चर्चा गर्छु। बार्णिक छन्द यो कस्तो हो त भन्दाखेरि यसमा हामीले अघिल्लो क्लासमा भनेका थियौँ, यमा तारा जबाना सलगा जुन सूत्र प्रयोग हुने, त्यो यमा तारा जबाना सलगाको सूत्र प्रयोग हुने छन्द हो बार्णिक छन्द। अर्थात् के हुन्छ, वर्णको गणना गरिन्छ। वर्ण भन्नाले के बुझ्नु पर्यो, अक्षर सङ्ख्या बुझ्नु पर्यो है, प्रयोग भएका अक्षर बुझ्नु पर्यो। यहाँ वर्ण भन्ने किन चाहिँ शब्द प्रयोग भएको छ याद गर्नु होला। मैले अस्ति पनि बताएको थिएँ एउटा कुरा, यहाँले कतिको हेक्का राख्नुभयो। जस्तै यो
अक्षर हो, यो वर्ण हो, यो चाहिँ अक्षर पनि हो वर्ण पनि दुइटै हो हैन। अक्षर हुनको लागि वर्णमा स्वरको चाहिँ प्रयोग हुनुपर्छ, वर्ण हुनको लागि यो व्यञ्जन वर्णको हकमा चाहिँ स्वर वर्ण प्रयोग नभइकन बसे पछाडि त्यो चाहिँ वर्ण मात्रै हुन आउँछ। स्वर वर्णको हकमा यो स्वर वर्ण भनेको अक्षर पनि हो वर्ण पनि दुवै हो। अर्थात् यस्ता किसिमका कुराहरूको गणना गरिन्छ। यसरी अक्षरहरूको वर्णहरूको गणना गरिने किसिमको छन्द हो वार्णिक छन्द चाहिँ, यसरी बुझ्नु होला। अनि सामान्यतया वार्णिक छन्दहरू कस्ता हुन्छन् भने 4 चरण अथवा पाउको एक श्लोक बन्छ। श्लोक भनिन्छ। जस्तो तपाईले कुनै कविता लेख्दै जानुभयो, यसरी चाहिँ 4 लाइन 4 हरफ हेर्नुस् है, यति भए पछाडि यस्तो अङ्क राखिन्छ कि सामान्यतया लेख्दै जाँदाखेरि अङ्क राखिन्छ। सामान्यतया 4 हरफमा एक श्लोक बन्छ है सामान्यतया। यो चाहिँ वार्णिक छन्दहरूमा त्यस्तो किसिमको सिद्धान्त हुन्छ। र ह्रस्व र दीर्घ अथवा लघु र गुरुको गणना रहने। यो लघु गुरुको कुरा हामीले फेरि पनि अगाडिको कक्षामा भनिसक्यौँ। कुन कुन वर्ण लघु हुने, कुन कुन वर्ण गुरु हुने हैन त। यहाँले याद गर्नु पक्कै भएको छ। अ इ उ रि अ लघु, लघुको चिन्ह यो, बाँकी रहेको सबै गुरु हैन। गुरुको चिन्ह चाहिँ यो। र हामीले केसम्म बताएका छौँ भने गुरु कहिले पनि लघु हुँदैन र लघु चाहिँ गुरु हुन सक्छ 3 वटा अवस्थामा। पहिलो अवस्था हामीले के भन्यौँ, संयुक्त व्यञ्जन वर्णहरूले ती आफू गुरु हुने अथवा अरूलाई गुरु बनाइदिन्छन्। आफूभन्दा अगाडिका वर्णहरूलाई लघु भयो भने गुरु बनाइदिन्छन्। दोस्रो, संयुक्त उच्चारण हुँदाखेरि, संयुक्त वर्णहरू उच्चारण हुँदाखेरि फेरि पनि अगाडिको लघु वर्ण छ भने गुरु बनाइदिन्छन्। र तेस्रो, पदको अन्तिममा रहेको वर्ण लघु भए पनि गुरु बन्छ। त्यस अर्थले चाहिँ लघुहरू गुरु हुने सम्भावना छ, तर गुरुहरू लघु हुँदैनन् भनेको छु। त्यसो भएको हुनाले यहाँहरूले त्यो कुरालाई विचार गरिदिनु होला। मैले योभन्दा अगाडि लिएको कक्षालाई नै स्मरण गरिदिनु होला। अब यसमा चाहिँ के त भन्दाखेरि यो छन्द विभिन्न प्रकारमा विभक्त छ। अर्थात् वार्णिक छन्दहरू यति प्रकारका छन्, यति नै वटा छन् भनेर त्यो किटान गरेर त्यसको सङ्ख्या मात्रा यति चाहिँ हुन् भन्ने खालको कुराहरू यसको एक प्रकारले भन्नुपर्दा निश्चितता छैन। धेरै प्रकृतिमा यसको प्रयोग भएको छ, धेरै प्रकारमा प्रयोग भएको छ। त्यस भएको हुनाले यसलाई सयौँको सङ्ख्यामा यिनीहरूको चाहिँ प्रयोग हुन्छ। त्यो पनि कतिपय छन्दभित्र पनि उपछन्दहरू छन्। त्यसो भएको हुनाले यसलाई विभिन्न प्रकारमा विभक्त रहेका छन्दहरू हुन् भनेर हामी भन्न सक्छौँ। यसका प्रमुख उदाहरणहरू कस्ता खालका हुन् त हामी एकपल्ट तलको चाहिँ स्लाइडमा हेरौँ। जसमध्ये पहिलो नम्बरमा मैले अनुष्टुप छन्द, धेरै प्रकारकाहरूमध्ये मैले यहाँ विशेष गरेर भाइ बहिनीहरूलाई म एउटा निवेदन के गरौँ भन्दाखेरि यहाँ लिएर आउने जति पनि उदाहरणहरू छन् ती उदाहरणहरू धेरै जसो हाम्रा कक्षामा विशेष गरेर 10 कक्षासम्मको विशेष म कुरा गर्छु। त्यस पाठ्य पुस्तकभित्र प्रयोग भएका केही चाहिँ महत्त्वपूर्ण छन्दहरूको म उदाहरणको रूपमा चर्चा गर्छु है। धेरै जसो मेरो ध्यान चाहिँ त्यतातिर बढी हुन्छ। त्यसो भएको हुनाले हामीले जस्तो अनुष्टुप छन्द भन्यो, यो अनुष्टुप छन्दका केही चाहिँ उदाहरणहरू हामीले 10 कक्षासम्ममा जाँदाखेरि पढ्न सक्छौँ। यसमा अनुष्टुपमा कस्तो हुन्छ भन्दाखेरि प्रत्येक चरणमा 8 अक्षर रहन्छ। हेर्नुहोस् है, यो अनुष्टुपको 8 अक्षर प्रत्येक चरणमा रहन्छ। मैले एउटा यो दोस्रो दुई चरणलाई एकै हरफमा राखेर लेख्न पनि सकिन्छ। उदाहरणमा जाउँ, त्यस पछाडि पनि सजिलो होला। 5औं, 6औं र 7औं अनि 13औं, 14औं र 15औं वर्ण चाहिँ क्रमशः लघु गुरु गुरु र लघु गुरु लघु रहन्छ। बाँकी वर्ण जुनसुकै पनि हुनसक्छ भनेको छ। यसको पहिला एउटा उदाहरण हेरौँ, त्यस पछाडि सजिलो हुन्छ कुरा बुझ्नलाई। बालकृष्ण समले लेखेको एउटा कवितांश हेरौँ त। प्रत्येक चरणमा 8 अक्षर रहन्छ। सामान्यतया जस्तो भन्न खोजेको के हो त भन्दाखेरि हारेको छैन हामीले, बस यतिसम्म जानुपर्ने हो। हेर्नुहोस् है, एक चरणको रूपमा यतिसम्म गणना हुने हो। तथापि दुई चरणलाई एउटै हरफमा राखेर पनि लेख्न सकिने भएको कारणले गर्दा यो खै छातीमा कतै पनि भनेर राखियो। यो किन यसरी राखियो म यसको कारण बताइदिन्छु तपाईहरुलाई। केही छैन, कतै पनि। हेर्नुहोस् है, अर्को यहाँ
गोली म पाउन्न, खै म खै कहिले मरेँ, यस्तो खालको छ। यो चाहिँ कवितांश यस किसिमको छ। यहाँ हेर्नुहोस्, यहाँ चारै हरफ हो। यो खास चाहिँ 4 हरफको एक पौरहने भनेर जुन अघि पनि हामीले कुरा गऱ्यौँ, सामान्य त 4 हरफ हो, तर 2 हरफमा पनि लेख्न सकियो। 2 हरफमा लेख्न किन सकियो, के अर्थमा सकियो भन्दाखेरि कुरा अलिकति बुझाउन सजिलो हुन्छ कि भनेर मात्रै हो 2 हरफको कुरा गरेको चाहिँ। हाम्रो पाठ्यपुस्तकमा प्रयोग भएको, जस्तै अहिले म दोस्रो उदाहरणमा जाउँला, त्यसबाट म उदाहरण दिउँला। यहाँ हेर्नुहोस्, अरूतिर यसमा अनुष्टुपमा ध्यान दिइँदैन। केमा ध्यान दिइन्छ भने 5औं, 6औं, 7औं अक्षर गर्नुहोस्। 1 2 3 4 5 6 7 8 8वटा हुन्छ, प्रत्येकमा 8वटा हुन्छ, याद गर्नुहोस् है। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 आधा अक्षरलाई गणना गरिँदैन। यो कुरालाई चाहिँ खुट्टा काटेका आधा अक्षरलाई चाहिँ गणना गरिँदैन, असाध्यै ख्याल गर्नु होला। अब 5औं, 6औं, 7औं 1 2 3 4 5 यहाँ आइसके पछाडि चाहिँ 5औं लघु हुनु पर्यो, 6औं गुरु हुनु पर्यो, 7औं पनि गुरु हुनु पर्यो। हेर्नुहोस् है, अब यहाँ आएपछि त्यो ठ्याक्कै मिलेन, मिल्दैन, मिलेको छैन। 1 2 3 4 5 यो त मिल्यो, यो पनि मिल्यो, तर यहाँ आएर चाहिँ यसरी आएको छ। अब यो किन यस्तो भयो भन्दा अनुष्टुपले के भन्छ भन्दाखेरि, यदि तपाईलाई यो कुरा मैले 2 चरणलाई एउटै हरफमा नराखिकन छुट्टै छुट्टै नै लेख्नुपर्छ भन्ने भने अलिकति कन्फ्युजन हुन सक्छ। त्यसो भएको हुनाले मैले के गरेँ, एउटै हरफमा राखिदिएँ। धेरै जसो किताबहरूमा पनि त्यसै राखिएको छ। अब यति भइसकेपछि, जस्तो यसलाई हामीले 16 अक्षर मान्ने हो भने, 16 अक्षर मान्ने हो भने यहाँ 8 अक्षर, यो 8 अक्षरलाई एउटै लाइनमा राख्ने हो भनेदेखि चाहिँ 5औं, 6औं, 7औं लघु गुरु गुरु, अनि 13औं, 14औं, 15औं चाहिँ लघु गुरु लघु हुन्छ भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै कुरा मिल्न आउँछ। हुनुपर्ने लघु गुरु गुरु लघु गुरु लघु हुनुपर्ने चाहिँ यसो, अरूतिर ध्यान दिनु परेन। अब तपाईँलाई 8 अक्षरको हुन्छ, 5औं, 6औं, 7औं भन्यो नि, यसमा यसो फरक हुन आउँछ। फरक किन भयो भन्ने खालको कुरालाई चाहिँ अलिकति दुविधा हुन सक्ने भएको हुनाले यसलाई एकै ठाउँमा राखिदियो भने त्यस्तो स्थिति आउँदैन। अब यहाँ पनि हेर्नुहोस्, यो माथिको जस्तै आउँछ। यहाँ गोली म पाउन्न, हेर्नुहोस् 1 2 3 4 5 6 7 पाउन्न, यो उसले चाहिँ नले गर्दाखेरि ऊ चाहिँ दीर्घ भएको छ, गुरु भएको छ। अनि यहाँ आएर हेर्नुहोस्, यहाँ आएर जस्तै यो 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 यसको र यसको एउटै किसिमको छ, यो र यो एउटै किसिमको छ, यस्तो आउनुपर्छ। यदि तपाईँले यसलाई 8 अक्षरको रूपमा विभाजन गरेर हेर्नुहुन्छ भनेदेखि कसरी बुझ्नुहोस् भने पहिलो र तेस्रो, दोस्रो र चौथो बराबर हुन्छ, त्यस अर्थले बुझ्नु होला। यदि 8 अक्षरकै हिसाबले बुझ्ने भने पहिलो र तेस्रो चरणमा 5औं, 6औं, 7औंमा चाहिँ लघु गुरु गुरु, दोस्रो र चौथोमा चाहिँ 5औं, 6औं, 7औं अक्षरमा चाहिँ लघु गुरु लघु हुन्छ भनेर बुझ्नु होला। होइन, 16 अक्षरलाई नै एकै ठाउँमा राखेर बुझ्नुहुन्छ भने 5औं, 6औं, 7औं अक्षर लघु गुरु गुरु, 13औं, 14औं, 15औं चाहिँ लघु गुरु लघु हुन्छ भनेर बुझ्नुहोस्। त्यसो भएपछि सजिलो। अरू चाहिँ जुनसुकै पनि राख्न सकिन्छ है, एउटै हुनुपर्छ भन्ने छैन। जस्तो यहाँ दीर्घ छ, यहाँ दीर्घ छ, तर यहाँ ह्रस्व आएको छ, यहाँ दीर्घ छ, यसले केही यसलाई चाहिँ अनुष्टुप छन्दलाई चाहिँ असर गर्दैन। हेर्नुहोस् है, अर्को एउटा उदाहरण हेरौँ। जस्तै जमिन तिना हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुप्पडी मग्नमस्त छ। भरतराज पन्तको यो कविता कक्षा 10मा पढ्ने भाइ बहिनीहरूले त पक्कै पनि थाहा पाइसक्नु भएको छ। 10 कक्षा पढिसक्नु भएको भाइ बहिनीलाई थाहा छ। कक्षा 10को दोस्रो पाठमा यो प्रयोग भएको छ, अनुष्टुप छन्द के हो। त यसमा पनि त्यही किसिमको आएको छ। हेर्नुहोस्, 5औं, 6औं, 7औं अनि 13औं, 14औं, 15औंमा हेर्नुहोस्, यो एकदम मिल्न आउँछ। हेर्नु त, यहीसँगको उदाहरणसँग दाँचेर हेर्ने हो भने यो अघि जुन बताइयो यो उदाहरण असाध्यै मिल्न आउँछ। म एउटालाई हेरौँ है त। जमिन तिन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुपडी मग्न मस्त छ। यही होइन त?
ल हेर्नुहोस् त 1 2 3 4 5 यहाँ लघु हुनु पर्यो, यो गुरु हुनु पर्यो, यो गुरु हुनु पर्यो, अरू मतलब भएन। अनि 1 2 3 4 5 अब यहाँ चाहिँ यदि यसरी गर्ने भने जस्तो प्र भनेपछि यसलाई चाहिँ हामी लघु नै मान्छौँ। यसले चाहिँ के त भन्दाखेरि तानेको छ, यहाँ फेरि यसरी आएको छ। 13 14 15 को रूपमा हेर्ने हो भने मिलिहाल्यो। यहाँ गएर यसरी आउँछ। हेर्नुहोस् है, यहाँ यो आयो, अब यो आयो, यो आयो। यहाँ यस्तोमा के ख्याल गर्नुहोस् भने जस्तै मग्न मस्तमा नको अगाडि आधा ग छ, त यो आधा ग यहाँ नको अगाडि भए पनि यसले चाहिँ मलाई मात्रै गुरु बनाउने हो, नलाई गुरु बनाउँदैन। मग्न उच्चारण गर्दाखेरि त्यसरी आउँछ नि त, मग्न म अनि आधा ग र न त त्यसरी उच्चारण हुँदैन हैन। म अग्न त त्यस्तो त हुँदैन नि त, मग्न हुन्छ। त्यसो भएको हुनाले मले चाहिँ गलाई तान्ने भएको हुनाले म चाहिँ गुरु हुने हो, न चाहिँ गुरु हुँदैन। बरु यहाँ मस्तमा चाहिँ मस्त यसरी आएको हुनाले यो चाहिँ गुरु भएको हो है। यहाँ पनि प्रशस्तमा पनि त्यही हो, सस्त यसरी आएको हुनाले यो गुरु भएको हो। यो कुरालाई चाहिँ यसरी विचार गरिदिनुहोस्। यो 10 कक्षाको दोस्रो पाठमा राखेको जुन सन्तुष्टि कविता छ, भरतराज पन्तले लेखेको सन्तुष्टि कविता यही अनुष्टुप छन्दमा छ। अनुष्टुप छन्दलाई हामी यसरी चाहिँ के त भन्दाखेरि तयार गर्न सक्छौँ। सजिलो खालको छन्द छ यो, तपाईँले अरूतिर ध्यान दिनु परेन। 5औं 6औं 7औं 13औं 14औं 15औं यति वर्णलाई ख्याल गर्नुहोस्। बाँकी रहेका वर्णहरू जतासुकै भए पनि केही फरक पर्दैन अनुष्टुपमा। हेर्नुहोस् है, प्रष्ट हुनुभयो। यो उदाहरणहरूबाट तपाईँ पक्कै पनि प्रष्ट हुनुभयो होला। यदि फेरि पनि तपाईँलाई कुनै दुविधा रह्यो भने समय मौका मिल्दाखेरि मैले आफूले जानेको म तपाईँलाई सहयोग गर्न तयार रहनेछु। अब शालिनी छन्द अर्को एउटा छ छन्द शालिनी। यसमा कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ प्रत्येक हरफमा 11 अक्षर रहन्छन्। अनि म त त गुरु दुई भनेको छ नि, यो भनेको अर्थ के हो? म त त गुरु दुई भनेको यो म गण भनेको, त गण भनेको, त गण भनेको, अनि गुरु दुई भनेको अर्थ चाहिँ दुईटा गुरु भनेको है। यसरी बुझ्नु होला, दुईटा गुरु। म गण भनेपछि कस्तो हुन्छ भन्नु त? के रहन्छ त्यसमा? एमा तारा जबाना सलगाको सूत्रमा गणहरूबाट हेर्नु त मा तारा हुन्छ नि हैन, तीनटा गुरु हुने भए म गणमा। त गणमा के हुन्छ? तारा ज। त्यसो हुनाले यस्तो हुन आउँछ। फेरि अब यस्तो खालको हुनु पर्यो। अब यो ठ्याक्कै 11 अक्षर छ भन्ने कुरा कसरी थाहा भयो? हेर्नुहोस्, यही सूत्रबाट भनिहाल्यो। तीनटा तीनटा तीनटा, तीन ठाउँमा छ 9 वटा भइहाल्यो, अनि दुईटा 11। अब यसमा 11 अक्षर यो तरिकाले हुन्छ। म त गुरु दुई भनिसकेपछि 11 अक्षर यत्तिकै पनि हामीले बुझ्न सक्छौँ। र यो चाहिँ वाचनको क्रममा चौथो अक्षरमा अर्धविश्राम एकछिन रोकिने भन्न खोजेको थोरै, र 11औं अक्षरमा गएर पूर्ण विश्राम अन्तिममा गएपछि त टक्कै रोकिहालिन्छ। पढ्ने क्रममा चाहिँ त्यो कुरा ख्याल गर्नुपर्छ। पढ्ने एउटा लयको कुरा पनि हो यो चाहिँ। र यसको उदाहरण हेरौँ। जस्तै लक्ष्मीप्रसाद देवकोटाले लेखेको यो कवितांश। अब यहाँ यो किसिमको छ कि छैन? तपाईँले शालिनी छन्दमा लेख्नु पर्यो भने यो किसिमको आउनुपर्छ। यहाँ हेर्नु त, प्रत्येकमा एउटै हुन्छ। प्रत्येकमा तपाईँ जुनसुकै लाइनलाई हेर्नुहोस् हैन, एउटै किसिमको आइराखेको हुन्छ। ल हेर्नु त, यसमा तपाईँ 11 अक्षर 1 2 3 4 5 6 7 8 9 10 11 प्रत्येकमा छ। 1 2 3 4 5 6 7 8 9 10 11 यसमा फरक परेन। अब मुख्य कुरा के हो भन्दाखेरि तपाईँ शालिनी छन्दको कविता लेख्नुहुन्छ भने तपाईँले ख्याल गर्नु पर्यो मुख्य दुईटा कुरा। एक, प्रत्येक हरफमा 11 अक्षर चाहियो, हेर्नुहोस् है। दोस्रो, म त गुरु गुरु आउनु पर्यो। फेरि पनि 11 अक्षर हुँदैमा सबै शालिनी चाहिँ हुँदैनन् है, अरू छन्द पनि छन् 11 अक्षरका। यहाँ मैले उदाहरणको रूपमा लिएर आएको शालिनी लिएर आएँ मैले, तथापि अरू छन्द पनि 11 अक्षरकै छन्। त्यो पनि फेरि बुझ्नु होला।
यसमा जस्तो हेर्नु त यो उकार भएको हुनाले गुरु भयो, यो पनि ऐकार भएको हुनाले गुरु भयो, फेरि गुरु भयो, फेरि गुरु भयो, फेरि गुरु भयो, अब लघु आयो त गुरु भयो लघु आयो। यो त भइसकेपछि चन्द्रमा लागेपछि लघु हुन्छ, तथापि यो उकारमा छ ह्रस्व उकारमा, अनि यो गुरु भयो। अब हामीले ठ्याक्क माथिको अनुसारको छ कि छैन, जस्तो तीन तीनवटामा एकचोटि हेर्नु, समूह बनाउनुहोस्, तीन तीनवटाको समूह बनाउनुहोस्। अब गुरु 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 लघु गुरु गुरु लघु गुरु गुरु लघु गुरु गुरु लघु गुरु गुरु दुईटा गुरु, यो सबैमा यस्तै आउँछ, सबैमा फरक पर्दैन। तपाईँ यसलाई नै हेर्नुहुन्छ भने पनि जस्तो विश्व भनेपछि यो उच्चारणको हिसाबले विश्वश्री भने पछाडि यसले उच्चारणको हिसाब के गर्छ, गुरु नै बनाइहाल्छ। अनि ल हेर्नु त यसलाई हेर्नुहोस्, तपाईँ जुनसुकैलाई हेर्न सक्नुहुन्छ एउटै आउँछ। यही किसिमको टक टक आउनुपर्छ यसमा, हेर्नुहोस् है, जुनसुकै लाइनमा पनि एउटै किसिमको रहन्छ, एउटै किसिमको आउँछ। त्यसो हुनाले यसलाई हामी शालिनी छन्दको रूपमा लिन्छौँ। र पढ्दाखेरि के भन्यो, चौथो अक्षरमा अर्ध विश्राम, 11औं अक्षरमा पूर्ण विश्राम। जस्तै भन्न खोजेको 1 2 3 4 यहाँ गएपछि अलिकति रोकिने, हेर्नुहोस् है, अनि यो सर फेरि यहाँसम्म जाने, 1 2 3 4 यहाँ अलिकति रोकिने, यहाँसम्म सर जाने। जस्तो हामीले पढ्दाखेरि यो पुरै यो बाटो लागेको छ भने यहाँसम्म सँगै सबै गइँदैन, यहाँ त दुईटा दुईटा अक्षरमा छ हैन, यहाँ 1 2 3 4 यहाँसम्म छ। तर यदि त्यस्तो भएछ भने पनि हामीले के गर्नुपर्छ, गीको जोडिएकै अक्षरहरू रहेछन् भने पनि पढ्ने बेलामा चाहिँ त्यसलाई छुट्याएर पढ्नुपर्छ। जस्तै जुनै जुनै, हेर्नुहोस् है, जुनै जुनै बाट मानो कुदेकी, फुलै फुलै बाट मानो बनेकी। जुनै जुनै बाट, त्यो उच्चारण गर्ने बेलामा जुनै जुनै बाट, त्यो एकैपल्ट ठ्याक्कै लगिँदैन है, जुनै जुनै बाट त्यो एकैचोटि तानिँदैन। जुनै जुनै बाट मानो कुदेकी, फुलै फुलै बाट मानो बनेकी, राता गाला दीर्घ आँखा उज्याला, विश्वश्री झैँ प्रातमा चारु चाला। यसरी चाहिँ यसलाई पढ्ने क्रममा हामीले त्यो अक्षरहरूलाई यहाँ अर्ध विश्राम एकछिन मात्रै रोकिने हो, ट्याक्कै रोकिने होइन, अलिकति चाहिँ रोकिने। अरू बेलामा पढे जस्तो तरिकाले सर्टै नगइकन अलिकति रोकिने, त्यो तरिकाले वाचन गर्नुपर्छ है भन्न खोजेको। यसरी हामीले यस्तो तरिकाको 11 अक्षर आयो, म त त दुईटा गुरु आए, र उच्चारण गर्दाखेरि चौथो अक्षरमा अर्ध विश्राम लिएर 11 अक्षरमा पूर्ण विश्राम लिएर पढिन्छ भने त्यस्तो किसिमको छन्द चाहिँ हामी शालिनी छन्द हो भन्न सक्छौँ, भन्छौँ। हेर्नुहोस् है, यो पनि तपाईँले एउटा उदाहरणको रूपमा बुझ्न सक्नुहुन्छ, शालिनी छन्द यस्तो तरिकाको भनेर। मैले यसलाई मेटिदिएँ। अब तोटक, अर्को एउटा छन्द म यहाँ तपाईँहरूको सामु राख्न चाहन्छु। तोटकमा चाहिँ प्रत्येक पाउमा 12 अक्षर रहन्छ, 4वटा सगण हुन्छन्। हेर्नुहोस् है, स स स स, सबैमा स स स स, गणै यस्तो खालको छ। स भनेपछि कस्तो याद गर्नुहोस् त, स ल गा होइन त, यस्तो आउनुपर्छ। अब यो भइसकेपछि 12 अक्षर त भइगयो, थाहा भइसक्यो हामीलाई। 1 2 3 4, एउटामा 3टा हुन्छ, 3 × 4 बराबर 12 सिद्धिहाल्यो, 12 अक्षर हुन्छ। र पढ्दाखेरि 3 अक्षरमा विश्राम लिई वाचन गरिन्छ। यसलाई पछि हामी उदाहरण एउटा हेरौँला। जस्तै लक्ष्मीप्रसाद देवकोटाकै कविताको एउटा उदाहरण रहेछ, हेर्नुहोस्। यसमा हेर्नु त, सुन बादल भो सुन सूर्य भए, सुरद्वार खुल्यो सुनको नभमा, सुनको भव भो सुनको जलली, सुन तारा बजाउँछ कलकलले। यसमा हामीले यसरी चाहिँ हेर्ने हो भने, जस्तै मैले त्यसैको आधारमा तपाईँको स्लाइडको आधारमा यहाँ लेख्दैछु, मैले यहाँ दोहोऱ्याएर सारिनँ। स्लाइडको आधारमा हेर्नुहोस् त, सुन बादल भो सुन सूर्य भए, हेर्नुहोस् है, सुरद्वार र खुल्योमा चाहिँ फेरि याद गर्नुहोस्। अब यहाँ एउटा तपाईँलाई बुझ्नुपर्ने कुरा के देखियो भन्दाखेरि, जस्तो उच्चारणलाई महत्त्वपूर्ण ध्यान दिनु पऱ्यो है।
जस्तै अरू बेलामा हामीले के गर्यौँ, कतिपयमा यो यहाँ तल पनि आउँछ उदाहरण कि यो गुरुभन्दा पछाडि आधा अक्षर आइसकेपछि यो चाहिँ गुरु पनि लघु, सरी यो चाहिँ लघुभन्दा पछाडि आधा अक्षर आयो भने लघु पनि गुरु हुन्छ भन्ने खालको कुरा। तर यहाँ उच्चारणलाई ध्यान दिनुहोस्। उच्चारण गर्दाखेरि जस्तो यो खुलियो उच्चारण हो कि खुलियो हो त? अब यो चाहिँ खुलियो हो या खुलियो, यस्तो चाहिँ उच्चारण हो। उच्चारण असाध्यै महत्त्वपूर्ण हुन्छ है। माफ गर्नु होला। यदि यो खुलियो हो भने यो चाहिँ गुरु हुन्छ, यदि यो खुलियो हो भने यो चाहिँ लघु हुन्छ। त सही उच्चारणमा के हुन्छ भन्दाखेरि सही उच्चारणमा त खुलियो, खुलियो होइन नि त, खुलियो। जस्तै पर्यो, पर्यो लेख्दाखेरि पनि के हुन्छ, यो पछाडिपट्टि रकार त आइराखेको हुन्छ तथापि पर्यो, यसरी पर्यो छुट्टा छुट्टी यसरी उच्चारण हुन आउँछ। त्यसो भएको हुनाले यो उच्चारणका कुराहरू कक्षा 9 देखिबाट अलि सिकाइएको छ है। 9 कक्षाभन्दा तलको भाइ बहिनीहरूलाई चाहिँ यस्तो उच्चारणको यो वर्णहरू गणनाका कुराहरू सिकाइएको छैन। कक्षा 9 देखिबाट चाहिँ सिकाइएको छ। 9 कक्षादेखि पढ्ने भाइ बहिनीहरूले चाहिँ यस्तो खालको कुराहरू बुझ्नुहुन्छ, बुझ्नुपर्ने पनि हुन्छ, याद गर्नुहोस्। 9 भन्दा तल चाहिँ अक्षर यसरी उच्चारणका आधारमा अक्षर गणनाका कुराहरू सिकाइएको छैन। त्यसो भएको हुनाले 9 भन्दा तलको भाइ बहिनीहरूलाई यस्तो कुराहरू अलि जटिल हुनसक्छ। 9 कक्षादेखिका भाइ बहिनीहरूले चाहिँ यो पढ्नु भएको छ, सिक्नु भएको छ, कक्षामा सिकाइएको छ। त्यस अर्थले तपाईँले बुझ्नुपर्छ, बुझ्नुहुन्छ। हेर्नुहोस् है, खुलियो त्यस अर्थमा हेर्नुहोस् त, सु र द्वा र खुलियो यसरी आयो। सुनको न भ मा, हेर्नुहोस् है। अब सुनको भ भ भू यसरी गर्दै जाँदाखेरि हामीलाई मुख्य चाहिने भनेको के हो, यो हो। हेर्नुहोस्, मुख्य चाहिने भनेको चाहिँ यो हो। यो हाम्रो यो चाहिँ गण, यो चाहिँ के भन्छ, छन्दको सूत्रले के भन्छ, स स स स 4वटा गण हुनुपर्छ भन्छ। स स स स 4वटा गण आउनु पर्यो। लघु लघु गुरु भएपछि स गण हुन्छ। लघु लघु गुरुका 4वटा चाहिँ यस्ता खालका चाहिँ श्रृङ्खला भए पछाडि त्यो तोटक छन्द हुन्छ। हेर्नुहोस् है। अब यसैको तल अघि यहाँ आए जस्तै कुरा हेर्नुहोस् त, सुन यो खुल्यो भने जस्तै यो तलको अन्तिममा छ नि स्लाइडमा हेर्नुहोस् त, सुन तार बजाउँछ कल कलले लेखेको छ नि, त्यसमा कल कलले, त्यो कल कलमा चाहिँ क अल कलले त भएर आउँदैन उच्चारण, कल कलले त्यसले चाहिँ आधा ल तान्छ त्यो कले। त्यसो भएकोले त्यो क आफै चाहिँ दीर्घ हुन्छ है, अगाडिको क चाहिँ दीर्घ हुन आउँछ। तपाईलाई लेखेरै देखाउनु पर्ने हो, लेखेर देखाउनु पर्ने हो भने यस्तो भन्न खोजेको मैले, सुन तार बजाउँछ कल कलले यस्तो हुनु पर्यो। त्यो कलले चाहिँ आधा ललाई चाहिँ अगाडिको कले नै तान्छ कि, त्यसो भएको हुनाले पछाडिको कले तान्ने होइन, अगाडिको कले तानिराखेको हुन्छ। यो स्लाइडमा यो कले चाहिँ यो ललाई तानिराखेको छ, यसले होइन, यसले तानिराखेको छ उच्चारणमा। यो कल कल लेख्दाखेरि हेर्नु त, कल क ल यस्तो हो नि त उच्चारण त यसको, कल क ल। त्यसो भएको हुनाले यहाँनिर चाहिँ यो गुरु भयो, यो लघु लघु भयो, यसरी यसको गणना भएको है। त्यो कुरा विचार गर्नुहोस् भन्न खोजेको हो मैले। जे होस्, यसमा आउनुपर्ने यसरी 4वटा सगण, यो 4वटा सगण आइसके पछाडि के हुन्छ, तोटक छन्द हुन्छ। तोटक छन्दमा यस्ता खालका कविताहरू लेख्न सकिन्छन्। यसलाई वाचन गर्दाखेरि चाहिँ अघि त मैले आदर्श वाचन गरेको होइन, आदर्श वाचन गर्दा 3-3 अक्षरमा विश्राम लिएर वाचन गर्नुपर्छ। जस्तै हेर्नु त, सुन बादल भो सुन सूर्य भए, सुरद्वार खोल्यो सुनको नभमा, सुनको भव भो सुनको जलले, सुन तार बजा उँछ कल कलले। त्यो एउटै शब्दमा आओस्, एउटै ढिकोमा आओस्, तथापि त्यसलाई उच्चारण गर्दाखेरि के गर्नुपर्छ, हामीले छुट्याएर पढ्नुपर्छ है। याद गर्नुभयो तपाईँले। जस्तै सुन बादल भो, हेर्नु बादलमा हामीले सुन बादल भो भनेर पढ्न मिल्दैन। यसमा सुन बादल भो सुन सूर्य भए, सूर्यमा पनि सुर अनि य भए यसरी टुक्राइदिएर पढ्नु पर्यो। सुरद्वा त्यहाँ पनि टुक्रेको छ, र खोल्यो सुनको नभमा,
सुनको भवभू सुनको जलले, यहाँ खासै टुक्रिनु परेन, तर यहाँ तल हेर्नुहोस्, सुनता रबजा उछकल कलले, हेर्नु त, सुन ता, त्यो तारालाई ता मात्रै अगाडि तान्यो, र फेरि पछाडितिर धकेलिदिएको छ, सुनता रबजा त्यहाँ पनि आएर टुक्रिएको छ, उछकल, हेर्नुहोस् है, कलले। यसरी चाहिँ हामीले पढ्दाखेरि एउटै डिकोमा भएका शब्दलाई ध्यान दिने होइन, हामीले केलाई ध्यान दिन्छौँ भन्दाखेरि त्यहाँ लेखिएको अक्षरलाई भन्दा पनि खास गरेर त्यसको उच्चारण कहाँनिर विश्राम लिएर पढ्ने हो त्यो विश्रामलाई ध्यान दिएर पढ्छौँ। त्यसो हुनाले सुनता रबजा उछकल कलले, त्यो अक्षर टुक्रियोस् सँगै बसोस् त्यो कुरासँग भन्दा पनि उच्चारण त्यसरी ध्यान दिनुपर्छ। त्यो चाहिँ लय विधानको कुराहरू त्यस्तो छ। कवितामा लय विधानका कुराहरू महत्त्वपूर्ण रहन्छन्। हेर्नुहोस् है, तोटकमा 12 अक्षर, सस सस 4वटा गण, 3-3 अक्षरमा विश्राम लिएर वाचन गरिने। र यो उदाहरण लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविताको एउटा उदाहरण मैले राखिदिएँ। अब म तपाईँहरूलाई अर्को एउटा छन्द, वंशस्थ छन्दको कुरा गर्दैछु। ल हेर्नु त, प्रत्येक हरमा 12 अक्षर, अघि हामीले तोटकमा पनि 12 अक्षरै भन्यो, यसमा पनि 12 अक्षर। हेर्नुहोस् है, 12 अक्षर हुँदैमा सबै तोटक हुँदैनन्, त्यसमा गण फरक भए पछाडि छन्द फरक हुन्छ। अक्षर त बराबर छ त्यसमा र यसमा, तोटकमा र वंशस्थमा, तथापि यसमा के आउने भयो, ज त ज र। ल हेर्नुहोस्, ज त ज र यस्तो आउँछ भनेपछि यहाँ हेर्नुहोस् त कस्तो आउने देखियो, लक्षण के देखियो, ज भान होइन त, तारा ज भान अनि राज भा, यस्तो आउने भयो। 12 अक्षर, 1 2 3 4 यस्तो हुनुपर्छ है। यसको चाहिँ गणहरू यसरी आउनुपर्छ, हामीले बुझ्नु पर्यो। यो पढ्ने क्रममा चाहिँ 5औं अक्षरमा अर्ध विश्राम, अन्त्यमा पूर्ण विश्राम लिने कुरा आयो। यसको एउटा उदाहरण हेरौँ त। अहिले म यत्तिकै वाचन गर्दैछु। रविबाट उष्णता। ल हेर्नुहोस् त, कुनै पनि लाइनमा प्रत्येक हरफमा अनि अर्को कुरा तपाईँले यहाँ के कुरा ख्याल गर्दै जानुहोस् भने, म कतिपय कुराहरू अब उदाहरणहरू दिँदै जाँदाखेरि भन्दै जानुपर्ने हुन्छ, सबै एकैपल्ट भनेर काम पनि लाग्दैन। कविता लेख्ने क्रममा हामीले व्याकरणका वर्णविन्यासका शुद्धाशुद्धिका कुरालाई भन्दा पनि गण र लयका कुरालाई ध्यान दिन्छौँ है। भन्न खोजेको त्यहाँ यस्तो वर्ण यस्तो लेख्दाखेरि शुद्ध हुन्छ भनेर भनिएका कुराहरू यहाँ प्रयोग नहुन सक्छ। मैले भन्न खोजेँ जस्तो यो गराई, गराई भनेपछि यो यी चाहिँ दीर्घ हुनुपर्थ्यो, तर यहाँ ह्रस्व मात्रै छ। हेर्नुहोस् है, यो कवितामा ती सबै नियमहरू चाहिँ लागु हुँदैनन् जुन हामी भाषामा चाहिँ प्रयोग गर्छौँ। त्यसो हुनाले यो चाहिँ अलिकति कविता लेख्ने क्रममा कविलाई त्यो ख्याल गर्नुपर्ने कुरा छ। यस्तो किसिमको कुराहरूमा कतिपय त मिल्छ, सकेसम्म त मिल्ने किसिमकै शब्दहरू वर्ण विन्यासहरू प्रयोग गर्नुपर्छ, तर सबैतिर त्यसो नहुन सक्छ है। यहाँ अब मैले पछि दिने उदाहरणहरूमा पनि ती कुराहरू आउँछन्, बिस्तारै आउँछन्। यो त गलत भयो, लेखाइ नै गलत भयो भन्ने खालको तपाईँले ध्यान त्यतातिर नदिनु होला। यहाँ हेर्नुहोस् त, हामीले खोजेको कुरा के हो, स खे ति मि ले रविबाट उष्णता। ल हेर्नु त, हामीले खोजेको चिज यही होइन। लघु गुरु लघु, लघु गुरु लघु, गुरु गुरु लघु, गुरु गुरु लघु, अनि फेरि लघु गुरु लघु, लघु गुरु लघु, अनि फेरि के आयो, गुरु लघु गुरु। हामीलाई हुनुपर्ने यही हो। तपाईँ प्रत्येकमा हेर्नुहोस्, फरकै पर्दैन, प्रत्येकमा हेर्नुहोस्। र अर्को कुरा एउटा के ख्याल गर्नुहोस् भने, यसमा चाहिँ अरू बेलामा अरू ठाउँमा यो रु ह्रस्व र दीर्घ रुको कुराहरू याद नगर्नेहरूले पनि यहाँ चाहिँ याद गर्नुपर्छ। तपाईँ यो स्लाइडमा एकचोटि हेर्नुहोस्, तुरुन्त भनेर लेखिएको शब्दमा प्रयोग भएको रु र अरू भनेर लेखिएको शब्दमा प्रयोग भएको रु फरक छ। यो तुरुन्त भनेको ह्रस्व हो, यो अरू भनेको दीर्घ हो। हुन त त्यहाँ तुरुन्तले हामीलाई गणको हिसाबले त केही फरक असर गर्नेवाला छैन। किनभने यो लघु, यो त जसो गरे नि गुरु नै हो।
यो लघु गरे पनि गुरु हुन्छ, किनभने यो आधार नले यतातिर तानिदिन्छ, गुरु गरे नि गुरु नै हुने हो। तथापि सुत्तासुत्तीको लेखाइलाई यहाँ चाहिँ प्रयोग गरिएको छ। त्यस भएको हुनाले यो जसो गरे नि गुरु नै भएको हुनाले यसलाई किन चाहिँ बिगार्ने भन्ने खालको। अरूमा पनि त्यो अरू भनेको सर्वनाम शब्दको रूपमा आउने भएको हुनाले त्यसलाई गुरु नै प्रयोग हुन्छ अथवा दीर्घ नै प्रयोग हुन्छ। तथापि यहाँले के ख्याल गर्नुहोस् भने रुको प्रयोगमा पनि अन्यत्र तपाईँले रु रसो लेख्नु होला, दीर्घ लेख्नु होला अथवा कस्तो लेख्नु होला, आफ्नो बानी कस्तो छ भन्नु होला, तर कवितामा त्यसो तपाईँले भन्न पाउनुहुने छैन। कविता लेख्दाखेरि तपाईँले रुलाई चिन्नै पर्छ। रसो चाहिने ठाउँमा तपाईँले रसो नै प्रयोग गर्नुपर्छ, दीर्घ चाहिने ठाउँमा दीर्घ नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो सकेसम्म शब्दमा मिलाउनुहोस्, नसके पनि यहाँ चाहिँ गण मिलाउने क्रममा मिलाउनै पर्ने भएको हुनाले तपाईँले त्यो कुरालाई ख्याल गर्नै पर्छ। हेर्नुहोस् है, यही रूपमा आइराखेको ये त अब दीर्घ गुरु हुन्छ, ए भनेपछि गुरुमा हुन आने हो हैन त। अत्यन्त हेर्नुहोस्, अत्यन यतातिर छ, यो आधा त अततिर तानिँदैन, अत्यन्त अत्यन्त। त्यसो भएको हुनाले यतातिरै तानिने भएको हुनाले हामीले चाहिँ के गर्नु पर्यो, लिएर अत्यन्त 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 उच्चारण गर्नुहोस् त, अत्यन्त अत्यन्त यस्तो हो या अत्यन्त यस्तो हो, कस्तो हो राम्रोसँग उच्चारण हेर्नुहोस्। यो उच्चारणमा फरक पऱ्यो भने फेरि यो लघु गुरुको चाहिँ कुरा सिद्धिन्छ है, फरक पर्छ। अत्यन्त अत्यन्त सामान्यतया हामी के भन्छौँ, अत्यन्त भन्छौँ होइन, अत्यन्त भन्छौँ होइन, अत्यन्त अत्यन्त। त्यसो भएको हुनाले त यो गुरु नै हुनु पर्यो। अत्यन्त गराई शीतल, यो अन्त्यमा त जेसुकै होस् मतलब होइन, गुरु नै हुन्छ। यसरी हेर्दाखेरि हामीलाई उच्चारणलाई चाहिँ असाध्यै ख्याल गरौँ है। यस्तो कुरामा कन्फ्युजन हुन गयो भनेदेखि हामीले लघु हुनुपर्ने गुरु, गुरु हुनुपर्ने लघु प्रयोग हुनसक्छ। त्यो कुरामा चाहिँ हामीले शब्दलाई पनि ख्याल गर्नुपर्छ। यो हामीलाई चाहिने चाहिँ गणहरू यो तरिकाले आएको हुनु पर्यो। र हामीले यो वंशस्थ छन्दको चाहिँ यो उदाहरणलाई जस्तो हामीले पाँचौँ अक्षरमा अर्ध विश्राम लिएर पढ्नु पर्यो, अन्त्यमा पूर्ण विश्राम त भइ नै हाल्छ। जस्तै हामी भनेपछि कहाँसम्म जानु पर्यो, 1 2 3 4 5 यहाँसम्म जानु पर्यो हैन। सखे तिमीले रविबाट उष्णता लिएर अत्यन्त गराई शीतल, तुरुन्त पृथ्वी भरमा छरिदियो, कठै तिमी झैँ अरूको छ विश्वमा। यसरी चाहिँ पढ्नु पर्यो है। सखे तिमीले रविबाट उष्णता लिएर अत्यन्त गराई शीतल, यो अत्यन्तमा आएर टुक्रिनु पर्यो। लिएर अत्यन्त गराई शीतल, तुरुन्त पृथ्वी भरमा छरिदियो। अब त्यो पृथ्वी भरमा पनि टुक्रिनु पर्यो उच्चारण गर्दाखेरि। तुरुन्त 3 अक्षर छ, पृथ्वीमा आएपछि 5 अक्षर हुन आउँछ। तुरुन्त पृथ्वी भरमा छरिदियो, कठै तिमी झैँ अरूको छ विश्वमा। भीमनिधि तिवारीको यो कविता एउटा अंश आयो। अब भाइ बहिनीहरूलाई के थाहा छ भने कक्षा 9 मा तपाईँले पढ्नुभयो बसन्त कोकिल भन्ने कविता पनि यही छन्दमा छ है। 9 कक्षाको बसन्त कोकिल, त्यो कविता याद गर्नु त। लेखनाथ पौडेलले लेखेको कविता यही वंशस्थ छन्दमा नै छ। हेर्नुहोस् है, यो कुरालाई तपाईँले विचार गर्नुहोस्। मैले भाइ बहिनीहरू सामु आजको कक्षामा यति कुरा गरेँ। बाँकी फेरि पनि अरू उदाहरणहरू, अरू केही छन्दका कुराहरू लिएर र तपाईँहरूका केही जिज्ञासा छन् भने त्यो जिज्ञासालाई समेत गर्ने हिसाबले म पछिल्ला कक्षाहरूमा फेरि पुनः उपस्थित हुनेछु। आजको लागि यो साथ सहयोगको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट अलग हुन चाहन्छु। हस्, नमस्कार। Thank you.